साथीहरू, आज हामी सिलाइन बीचसम्म जाँदैछौँ। तपाईहरूले हाम्रो सिलाइन बीचसम्मको यात्रा यो भिडियोमा देख्न सक्नुहुनेछ। आजको हाम्रो चालक दलको सदस्यमा जिशान हुसेन हुनुहुन्छ। उहाँले सिलाइन बीचसम्मको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। मेरो पछाडि दुईजना साथीहरू पनि हुनुहुन्छ। आज हामी 4 जना भएर सिलाइन बीचसम्म रमाइलो यात्रा गर्नेछौँ। फराकिला रोडहरू एकदमै आनन्द छ। सरर मजाले गाडी कुदाउन सकिन्छ, आनन्द लिएर जान सकिन्छ। अगाडि बढ्दै जाँदा हामीले मरुभूमिको मुख्य जनावर उटको पनि दृश्य देख्न सक्नेछौँ। अब भने हामी गन्तव्यको एकदमै नजिक पुगिसकेका छौँ। तपाईले अगाडि दृश्यमा देख्न सक्नुहुनेछ यो बालुवाको पहाड। यो भनेको बालुवा थुप्रेर बनेको पहाड हो है त। अब भने हामी फाइनल्ली कतारको एकदमै सुन्दर बीच सिलाइन बीच पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर बीच रहेको छ यो। तपाईँ पनि यहाँ आएर एकदमै रमाइलो गर्न सक्नुहुनेछ। एकदमै मनोरम दृश्य, मजाको दृश्य छ। उहाँ हाम्रो साथी हुनुहुन्छ, अगाडि गाडीमा हात हल्लाउँदै हुनुहुन्छ। र अब हामी सामुद्रिक छालहरूसँगै केही समय यहाँ रमाइलो गरी बिताउनेछौँ। थ्याङ्क यू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।